विश्व दुनियाँको भूगोलबाट नियाल्नुभएका सम्पूर्ण नेपालीहरूमा म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शकबिन, आज हामी मूलभूत रूपमा नेपालमा भित्रिन लागेको एमसिसी विधेयकको बारेमा कुरा गर्दैछौँ। सुदूरपश्चिमको छाउपडी प्रथाको विरुद्धमा लड्ने आइएनजिओ तपाईँलाई थाहा छ नि, आम युवाहरूलाई थाहा छ नि, यो देशको जनतालाई थाहा छ नि, सर्लाइका मुसहर बस्तीका नाममा काम गर्ने आइएनजिओ एनजिओहरू छन् नि, युएनडिपो छैन अमेरिकाको, डब्लुएसओहरू छैनन्, अनि जुम्लाका लागि काम गर्ने, राउटेहरूका लागि काम गर्ने, पिछडिएका मान्छेहरूका लागि काम गर्ने, महिलाका लागि काम गर्ने, दलित जनजाति आदिवासी बेरोजगार युवाहरूका लागि काम गर्ने एनजिओ र आइएनजिओहरू यो देशमा हुँदा हुँदै खै त यो देशमा बेरोजगारी घटेको, खै त यो देशमा चाहिँ अन्याय घटेको, खै त यो देशमा भ्रष्टाचारी रोकिएको, खै त नेपालमा भएको विकृतिहरूलाई रोक्न सकेन। सुन्नु न, मैले भन्न खोजेको कुरा के हो भने, त्यो कुनै विदेशी संस्था आएर तेरो देश बदलिदिन्छौँ, तिमीहरूलाई कायापलट गरिदिन्छौँ, तिमीहरूको देशलाई स्वर्ग बनाइदिन्छौँ। दया मायाले विदेशीहरू नेपालमा लगानी गर्न आएका होइन, होइन, यो देशको इन्टेन्सन हो। दया माया भन्दा पनि उनीहरूले खेल्ने ठाउँ खोजेको हो। उनीहरूले कहाँ खेल्न सकिन्छ, कहाँ चाहिँ आफ्नो चाहिँ लगानी विस्तार गर्न सकिन्छ, कुन ठाउँमा चाहिँ गयो भने आफूलाई प्रफिट हुन्छ, आफूलाई फाइदा हुन्छ भनेर हेरिरहेका छन्। र एमसिसी एउटा इन्डो पेसिफिक जुन सैन्य रणनीति छ त्यसैको एउटा अङ्ग हो यो, अरू केही पनि होइन। नेपाललाई चाहिँ एउटा रणभूमि मैदान, एउटा रणभूमि युद्धको मैदान बनाउने, रिसर्च सेन्टर बनाउने अमेरिकाको एउटा एजेन्डा हो। एमसिसीलाई चाइनाले कसरी नियालेको हुनसक्छ, अथवा यो जुन अहिले संसदमा विचाराधीन, दुई तिन दिन अगाडि रसिया र अमेरिकाको प्रभुत्व व्यक्तिहरूको भारतमा एउटा सम्मेलन भएको थियो। अमेरिकाले भन्छ हाम्रो विकासको योजना, हामी संसारलाई विकसित बनाउँछौँ। रसियाले भन्छ होइन, बढ्दो चाइनाको प्रभावलाई रोक्न खोजिरहेको छ अमेरिका, के अरे रसियाले भनिरहेको छ। र तपाईँलाई एउटा कुरा, र आम युवाहरूलाई जो मजस्तै सपना पालिराख्नु भएको छ, जो यो देशलाई प्रेम गर्नुहुन्छ, त्यो युवाहरूले पनि बुझ्नुपर्ने कुरा के हो भने, यो देश, यो संसारको जिम्मा, यो संसारको ठेकेदार अमेरिका होइन क्या। अमेरिकाले यो देशको चिन्ता नलिँदा हुन्छ, अमेरिकाले आफ्नो देशको चिन्ता लिँदा दुनियाँमा प्रभुत्व जमाएको छ अमेरिकाले। प्रभुत्व जमाउनु कसरी जमाउने, केलाई प्रभुत्व मान्ने, कुन कुरालाई प्रभुत्व मान्ने, इरानको सैन्य प्रमुखलाई मार्नु प्रभुत्व मानिन्छ, कसैको देशसँग खेल्नु, कसैको आतंकवादी भनेर मारिदियो ड्रोन हमलामा, आतंकवादी भन्नु नभन्नु, इरानले पनि त अमेरिकाको राष्ट्रपतिलाई आतंककारी भनेको छ, अमेरिकाको राष्ट्रपतिको टाउकाको मूल्य तोकेको छ इरानले, डोनाल्ड ट्रम्प पनि त आतंककारी भयो नि होइन। त्यसकारण कुरा के हो भने, अमेरिकाले चाहिँ खेलेको, र नेपालका मान्छेहरू, नेपालका नेताहरू, नेपालका केही सीमित पत्रकारहरू पनि, तपाईँले केही पत्रिकाहरूमा एमसिसीको सपोर्टमा चाहिँ न्युजहरू आइरहेको छ, नेपालमा लगानी भित्रिनु पर्छ यसमा कसैको दुईमत छैन। हो, विदेशी लगानी नेपालमा आएर यदि नेपालको कानुनलाई पालना गरेर नेपालमा काम गर्छन् भनेपछि उनीहरूलाई स्वागत गर्नुपर्छ। तर पनि नेपालको कानुनभन्दा माथि उठेर कुनै पनि विदेशी लगानी नेपालमा आएर उनीहरूले आफ्नो प्रभुत्व जमाउन मिल्दैन। तर पनि आजको दिनमा जसरी एमसिसीको पक्षमा बोल्ने एउटा जमात छ, एउटा राजनीतिबाट जुन उच्च स्तरीय व्यक्तिहरू बोलिरहेका छन्, उनीहरू किन बोलेका होला? तपाईँलाई मैले अघि नै भनिसकेँ, फेरि भनिदिनुहोस्। होइन, म के भन्छु भने, केपी ओली, उनका समर्थक, केही पत्रकारहरूले के चाहन्छन् भने, उनीहरू जसरी पनि भ्रष्टाचार गर्न चाहन्छन्, उनीहरू जसरी पनि भ्रष्टाचार मुक्त समाज हामीले बनाउँछौँ भनेर केपी शर्मा ओली लाग्नु भएको छ नि त। खोइ कहाँ, कुन ठाउँमा समृद्धि नेपालीको सपना देखाउनु भएको, कुन ठाउँमा छ, कुन ठाउँमा भ्रष्टाचार घटेको देख्नु भएको छ, व्हाइट बडीको चाहिँ खै कुरा उठेको, व्हाइट बडीको भ्रष्टाचारीलाई कारवाही गरेको, निर्मला पन्तका बलात्कारीहरूलाई कारवाही गरेको खै, बालुवाटारको जग्गा कुप्लुक्क पार्ने खाने निल्नेहरूलाई कारवाही गरेको खै, यति समूहलाई तपाईँको चाहिँ नेपालको सार्वजनिक जग्गा दिनु, भ्रष्टाचार रोकिनु हो, एनसिएलको चाहिँ 65-66 अरब चाहिँ कर मिनाहा गर्नु, करै नउठाउनु भनेको भ्रष्टाचार रोकिनु हो। गाउँ गाउँमा जानु न, हामी पुगेका छौँ गाउँ गाउँमा, के हुन्छ, 5 लाखको योजना यिनका वडा अध्यक्ष वडा सदस्यहरू ल्याएर 1 लाखको काम गरेर 4 लाख रुपियाँ खान्छन्, अनि त्यो हो क्या, अनि यस्तो भइरहेको छ यो देशमा। र त्यही 54 अरब जुन रुपैयाँ एमसिसीको आउँदैछ, त्यही आउने रुपैयाँमा पनि यिनीहरू भ्रष्टाचार गर्न चाहन्छन्। हाम्रो बिचमा हेमराज थापा हुनुहुन्छ, विशेष व्यक्तित्व हेमराज थापालाई हार्दिक स्वागत गर्न चाहन्छु। सरले स्वागत, धन्यवाद। नेपालमा जुन एमसिसी विधेयक आइरहेको छ, यो विधेयक आउनु अथवा यो विधेयक आएपछि नेपाल अभिशाप अथवा वरदान? अभिशाप, कतिले त वरदान हुन्छ, लगानी भित्रिन्छ, नेपालमा त भयङ्कर परिवर्तन हुन्छ भनेका जो मान्छेले अरूसँग भिख मागेर, अरूसँग हात थापेर, अरूलाई हामीलाई दिनुहोस् हजुर भनेर यो देशलाई अमेरिका जस्तो बनाउँछौँ, यो देशलाई सिङ्गापुर जस्तो बनाउँछौँ, यो देशलाई चाहिँ कोरिया जस्तो बनाउँछौँ भनेर दिउँसै सपना देखिरहेका छन् नि। तर अमेरिकाले दिएको अनुदान हो नि त यो, कसरी अनुदान भन्न सक्नुहुन्छ तपाईँ? अनुदान भनेको छ शर्त अमेरिकाले लागू गर्ने, अमेरिकाले नियमहरू बनाउने, नेपालमा कुन चाहिँ परियोजना बनाउने भारतलाई सोध्नुपर्ने,
अनि चाहिँ अमेरिकामा अमेरिकाले लगाएको अमेरिकाले दिएको अनुदान जुन एमसिसी छ त्यसमा बनाउने त्यसमा काम गर्ने हरेक व्यक्तिहरूलाई नेपालको कानुन नियम नलाग्ने भन्ने कुरा हुन्छ अनि त्यसलाई अनि अमेरिकाको अनुदान भन्न मिल्छ नेपालको कानुनभन्दा माथि एमसिसी भयो भन्ने कानुनभन्दा माथि एमसिसी भयो र अर्को महत्त्वपूर्ण कुरा के हो भने कानुनभन्दा माथि कोही पनि हुँदैन र मागेर संसारको कुनै पनि देश चल्दैन मागेर व्यक्ति धनी हुँदैन मागेर देशको विकास हुँदैन अमेरिका मागेर धनी भएको चाइना मागेर धनी भएको कोरिया मागेर धनी भएको जापान मागेर धनी भएको डेभलप भएको मागेर मागेर देश विकास हुन्छ त्यसो भए नेपालको नेतृत्वले जसरी अहिले एमसिसी विधेयक पारित गर्न सङ्घर्ष गरिरहेको छ अथवा अगाडि बढिरहेको छ विचाराधीन अवस्थामा सङ्घर्ष होइन त्यसलाई सङ्घर्ष नभन्नुहोस् गुलामी गरिरहेको भन्नुहोस् अमेरिकासँग त्यसो भए केपी शर्मा ओलीले गुलामी गरेका छन् भन्नुहुन्छ गुलामी डराएको गुलामी गरेको केपी ओलीको आफ्नो शाखा सन्तानलाई पुग्ने गरी सम्पत्ति कमाउन खोजेको एमसिसी मार्फत करप्सन गरेर आफ्ना कार्यकर्ताहरूलाई पाल्न खोजेको आफ्ना नातेदार आफन्त इष्टमित्र छरछिमेकहरूलाई कतै तपाईँको चाहिँ छात्रवृत्ति दिन खोजेको आफन्तहरूलाई अमेरिका भ्रमणमा लग्न खोजेको त्यो एमसिसी भनेको त्यसबाट आउने कमिसन भ्रष्टाचार गर्न खोजेको 54 अरब रुपियाँले चाहिँ तपाईँको चाहिने देश बन्छ 70-80 अरब रुपियाँ एनसिएलले चाहिँ तपाईँको चाहिने कर्न तिरेर यो देशलाई बलात्कार गरिरहेको छ अनि 54 अरबमा आँखा गाड्ने 54 अरबले देश बन्छ 4 अरब 5 अरब 6 अरब रुपियाँ वाइट बडीमा मान्छेले भ्रष्टाचार गरिरहेका छन् अनि तपाईँको चाहिने यति समूहलाई चाहिँ कौडीको भावमा चाहिँ नेपालको सार्वजनिक जग्गा वितरण गरिरहेको छ तपाईँले चाहिँ देख्नुभएको छ नेपालको सेन्टरमा रहेका भाटबटनीहरूले कर तिर्दैनन् होइन 33 किलो सुन 33 क्विन्टल सुनहरू कता जान्छ थाहा छैन विदेशबाट पठाएका युवाहरूले रेमिटेन्स पठाएको रकम कता छ थाहा छैन गाउँ गाउँमा सिंहदरबार भनेका छ गाउँ गाउँमा चाहिँ यिनका झोले कार्यकर्ताहरू भ्रष्टाचार गरेर जुको मोटाए जसरी मोटाइरहेका छन् त्यो कुरा नदेख्ने अनि 54 अरबका लागि यो देशको संविधानभन्दा माथि एमसिसीलाई राख्न मिल्छ त्यसो भए ऊर्जा र सडकमा लगानी भनेको त्यो मिथ्या हो भनेर भन्नु ऊर्जा र सडकमा लगानी मैले भनिसकेँ नि 54 करोडले केही पनि हुँदैन त्यो एउटा रणनीति हो त्यो एउटा पोलिसी हो अमेरिका संसारमा आफ्नो अहिले साम्राज्य विस्तार गर्दैछ संसारमा आफ्नो बजार विस्तार गर्दैछ संसारमा आफ्नो पावर विस्तार गर्दैछ र त्यसको एउटा खेल्ने ठाउँ खेल्ने क्रीडा स्थल नेपाल बनिरहेको छ जिडिपीमा साउथ एसियाको भारत र एसियाको सबैभन्दा शक्तिशाली राष्ट्र बन्दै गरेको चाइना डेभलप हुँदैछ अगाडि बढ्दैछ अमेरिका चाइनालाई नजिकबाट निहाल्न चाहन्छ अमेरिकाको इन्ट्रेस्ट भनेको चाइनासँग जोरी खोज्नु अथवा चाइनालाई नजिकबाट नियाल्नु अमेरिकाको इन्ट्रेस्ट भनेको दक्षिण एसियामा इन्डो पेसिफिक क्षेत्रमा विशेषतया पूर्वोत्तर एसियामा चाइनाको बढ्दो प्रभावलाई रोक्नु हो चाइनाका गतिविधिहरूलाई नजिकबाट निहाल्ने हो अब नजिकबाट सबैभन्दा बढी खेलाउन सक्ने पात्र को हुन् कुन देशमा खेल्न सकिन्छ कुन देशमा गरिबी छ कुन देशमा भ्रष्टाचार छ भनेर यसो निहाल्यो हेऱ्यो माग्ने जस्ता केपी ओलीलाई देख्यो माग्ने जस्ता प्रचण्डलाई देख्यो माग्ने जस्ता शेरबहादुरलाई देख्यो प्रचण्ड यो एमसिसीको पक्षमा हुनुहुन्छ कि हुनुहुँदैन प्रश्न कुरा प्रष्ट रूपमा म के भनिदिन्छु भने प्रचण्डले एमसिसीको विरोध गर्नु भनेको सभामुख आफ्नो भागमा पार्ने एउटा दाउ हो ज्वलन्त पछिल्लो अहिलेको आजको रिसेन्टली तपाईँ न्युज हेर्नुहोस् बाहिर प्रचण्ड र केपी ओली बिसहमति भइसकेको छ अग्नि थाप सापकोटालाई सभामुख बनाउने सहमति भएको छ हामी हेर्छौँ नि प्रचण्ड सडकमा आउँछन् कि आउँदैनन् प्रचण्डका कार्यकर्ताहरू एमसिसीको विरुद्धमा सडकमा आउँछन् कि आउँदैनन् प्रचण्डका कार्यकर्ताहरूले नेपालको संविधानभन्दा ठुलो मानिएको एमसिसीलाई स्वीकार्छन् कि स्वीकार्दैनन् आज भोलि पर्सि देखाउने छ नि त अग्नि सापकोटा सभामुख हुनु भनेको एमसिसी विधेयक पारित हुनु हो कि होइन अग्नि सापकोटा सभामुख हुनु एमसिसी पारित हुनुसँग म त्यति साइनो राख्दिनँ म त्यति त्योसँग त्यो त्योतातर्फ जान चाहन्न मैले भन्न खोजेको कुरा के हो भने प्रचण्डका आफ्ना राजनीतिक स्ट्राटेजी र रणनीति छन् प्रचण्डले यसो विरोध गरे जस्तो गर्ने केपी ओलीसँग जुवारी खोजे जस्तो गर्ने अनि त्यसलाई चाहिँ राजनीतिक स्वार्थ पुरा गर्ने ठाउँमा चाहिँ विसर्जन गर्ने मुद्दालाई चाहिँ तपाईँको चाहिँ लेनादेना गर्ने भन्छ नि ल म एमसिसीको बाहिर विरोध गरे जस्तो देखाइदिने अनि केपी ओलीले चाहिँ आफ्नो सभामुख पद छोडेर यसलाई पारित गरौँ न भने जस्तो मात्रै हो कि त्यसो भए अहिलेको जसरी इन्टरनेसनल कन्सर्न नेपालमा बढिरहेको छ अन्तर्राष्ट्रिय शक्तिहरू नेपालमा चासो राखिरहेको बेला एमसिसी पनि आउनुलाई यसलाई कसरी लिने मिल्छ एमसिसी आउनु जानु धेरै ठुलो कुरा विषय होइन यो देशमा कतिवटा एनजिओहरू छन् यो देशमा कतिवटा आइएनजिओहरू छन् संख्यामा छ
अनि अर्को कुरा अमेरिकी राजदूतावासले अमेरिकी कूटनीतिक निकायले यिनीहरूलाई आफ्नो कूटनीतिक क्षेत्रमा नेपालका तारे होटलमा नेपालका चाहिँ उच्च तपाईँका चाहिने इलाइट वर्गहरू बस्ने ठाउँमा राति राति बोलाएर विदेशी हुस्की खुवाएर मासु खुवाएर त्यहाँ चाहिँ नाङ्गो नाच देखाएर चाहिँ यिनीहरूलाई चाहिँ प्रभावमा पारिएको छ। त्यसै गरी यिनीहरूलाई तिमीहरूलाई अमेरिका भिजिटमा लग्छौँ, तिमीहरूको छोराहरूलाई, तिमीहरूको श्रीमतीहरूलाई, तिमीहरूको सालीहरूलाई, तिमीहरूको भाइ भतिजाहरूलाई हामी हाम्रो ठाउँमा छात्रवृत्ति दिन्छौँ, तिमीहरू हामीलाई त्यहाँ बोल्न देऊ, त्यहाँ बस्न देऊ, त्यहाँ काम गर्न देऊ र नेपाललाई चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ अध्ययनको थलो बन्न देऊ भनेको हो। र जसको परिणामस्वरूप यिनीहरू लोभी, यिनीहरू पापीहरू, यिनीहरू यो देशका भ्रष्टाचारीहरू, यो देशको माया नभएकाहरूले चाहिँ एमसिसीलाई स्वागत गर्छौँ। एमसिसी ठिक भनिदिनुहोस्, तपाईँ बुझागत रूपमा भनिदिनुहोस्, एमसिसी नेपालमा आयो भने अथवा त्यो लगानी नेपालमा भित्रियो भने जुन शर्तसहित एमसिसीको कुरा उठिरहेको छ नेपालमा आयो भने के हुन्छ बुदागत रूपमा? एमसिसीका बुदागतहरू है, म तपाईँलाई भन्छु है, एमसिसीको धारा एकको दफा तिनको दुईको चमा सम्पूर्ण बौद्धिक सम्पत्तिमा अमेरिकाको पूर्ण अधिकार हुनेछ भन्यो। अमेरिकाले नेपालको जलविद्युतमा लगानी लगायो हो, नेपालको जलविद्युतमा चाहिँ एमसिसी मार्फत पैसा लगायो अनि त्यसको बौद्धिक सम्पत्तिमा अमेरिकाको पूर्ण अधिकार हुनेछ भने के हो? त्यसमा इन्जिनियरहरू, त्यसका डिजाइनरहरू, त्यसका सबै मान्छेहरू कहाँबाट आउनेछन्? अमेरिकाबाट आउनेछन्। र अमेरिकामा आउने, अमेरिकाबाट आउने सबै मान्छेहरू बौद्धिक हुन् भन्ने प्रमाण कसले? केपिओले हेर्न सक्नुहुन्छ? प्रचण्डले हेर्न सक्नुहुन्छ? चाइनाको जासुसी गर्न आएका पनि हुनसक्छन्, सिआइएको एजेन्टहरू आएका हुन सक्छन्, होइन? अर्को कुरा, परियोजनाको लेखा परीक्षण अमेरिकाको कम्पनीले मात्र गर्न सक्नेछ, अमेरिका अडिटिङ अमेरिकाको कम्पनीले गर्न सक्नेछ भने नेपालको जलविद्युत हो, नेपालको पानी हो, नेपालको प्रकृति हो, सगरमाथा नेपालको हो, नेपालको वन, हरियो वन नेपालको धन, नेपालको स्रोत साधन, प्राकृतिक स्रोत साधन नेपालको हुने अनि चाहिँ त्यो नेपालको हुनुपर्नेमा त्यसमा लगाइएको लगानी अडिटिङ अमेरिकाले गर्नुपर्छ भने के नेपालीहरू अडिटिङ गर्न सक्छन् छैन भन्ने हो? नेपाली युवाहरू लाटा हुन्? नेपाली युवाहरू नपढेको हुन्? नेपाली युवाहरूलाई केही पनि थाहा छैन भन्ने हो? यो यसले ओगटेको स्रोत र साधनमा नेपालको कानुन लागू हुने छैन भन्ने। अर्को कुरा सुन्नुहोस् है, तिन धारा पाँचको क र खमा के भनिएको छ भने अमेरिकी सरकारले चाहेमा जुनसुकै बेला पनि यो सम्झौता रद्द गर्न सक्नेछ भन्ने क्या दाइजो हो अथवा चाहिँ तपाईँको चाहिँ लेना देना हो, ऋण हो, चाहेको बेला चाहिँ म तेरो जलविद्युत लगानी गर्छु, तेरो बिजुली बनाइदिन्छु, तेरोमा रेल बनाइदिन्छु भन्ने अनि उसलाई रिस उठेको बेला टाउको दुखाइको विषयमा चाहिँ आधा काम गरेर आधा चाहिँ आधी बनाउँदै गर्दा चाहिँ म फिर्ता लिनेछु भन्न, यो किसिमको शर्त हुन्छ। अर्को हेर्नुहोस् है, प्रस्तुत सम्झौता लागू भएपछि प्रस्तुत सम्झौतामा उल्लेखित र नेपालको राष्ट्रिय कानुन बाजेमा प्रस्तुत सम्झौता लागू हुनेछ भने एकचोटि अझ फेरि सुन्नुहोस्, प्रस्तुत सम्झौता लागू भएपछि सम्झौतामा उल्लेखित र नेपालको राष्ट्रिय कानुन बाजेमा प्रस्तुत सम्झौता लागू हुनेछ। यो भनाइको मतलब के भने एमसिसी जुन छ, एमसिसीले यदि नेपालको एमसिसीको अरू पनि बुदाहरूमा त्यहाँ लेखिएको छ होइन, एमसिसीमा कार्यरत एमसिसीका बौद्धिक व्यक्तित्वहरू, एमसिसीमा काम गर्ने कुनै पनि मान्छेलाई नेपालको प्रहरीले गिरफ्तार गर्न पाउने छैन अथवा उसले केही गल्ती गर्यो भने उसले चाहिँ त्यहाँ छानबिन गर्न पाउने छैन। त्यो छानबिन गर्ने कसले छ? अमेरिकाले भन्ने जुन छ नि। अब हेर्नुहोस् है, अमेरिकाको इन्जिनियर आयो, अमेरिकाको डक्टर आयो अथवा अमेरिकाको कुनै मान्छे काम गर्न आयो, उसले नेपालको प्रकृतिमाथि आँखा गाड्न सक्छ, नेपालका मूर्तिहरू चोड्न सक्छ, तपाईँ हाम्रो दिदीबहिनीहरूमाथि आँखा गाडिदिन सक्छ अनि नेपाल प्रहरीले नसोप्ने, स्वाभिमानी युवाहरूले त्यहाँ नबोल्ने, कानुनै नलाग्ने नेपालको हुन्छ, अनि नेपालको कानुनभन्दा माथि अमेरिकाको एउटा सामान्य कम्पनी रहन सक्छ। अर्को कुरा तपाईँको चाहिँ बुदामा के भनिएको छ भने होइन, यस परियोजनामा नेपाल सरकारले राज्यका कुनै पनि निकायलाई खटाउनु पर्दा एमसिसीको स्वीकृति लिनुपर्नेछ। वाट इज दिस? के हो यो भने? एमसिसी अब चेक गर्न पनि तपाईँ पत्रकार हुनुहुन्छ, कोही पनि पत्रकार मित्र यसो एमसिसीको बारेमा बुझ्न जाउँ न भन्दाखेरि पहिला एमसिसीको स्वीकृति लिनुपर्ने अरे। तपाईँले मैले हाम्रो देशभित्रको कुनै परियोजनामा कुनै जलविद्युतमा के छ भनेर बुझ्न जाँदाखेरि अमेरिकासँग स्वीकृति लिनुपर्ने हुन्छ। अर्को बुझा हेर्नुहोस् है, नेपाल सरकारले एमसिसीलाई चित्त बुझ्ने योजना तयार पारी पठाउनु पर्नेछ र त्यस्तो योजना इन्डियाको सरकारले समर्थन गरेको हुनुपर्नेछ। पहिला चाहिँ नै एमसिसीको योजना तयार पार्दा एमसिसीको के अरे स्वीकृति लिनुपर्ने अनि सोध्नुपर्ने कसलाई भने इन्डियालाई। कर्णालीमा जलविद्युत बनाउँदा इन्डियालाई सोध्नुपर्ने भने, सिंहदरबारको नक्सा बनाउँदाखेरि इन्डियालाई सोध्नुपर्ने कारण के? त्यस कारण एमसिसी गलत छ। एमसिसी डेरामा बस्न आएको, एमसिसी डेरा खोज्न आएको अनि घरबेटीसँग नेपालसँग ल म यो कानुन बनाउँछु त त्यो कानुन मान अनि म तेरो देशमा विकास गर्छु भने के विकास गर्ने? जति पनि बुदाहरू तपाईँले सुनाउनु भयो यो सरसर्ती निहाल्दा एकदमै घातक र विस्फोटक देखियो, भोलि ज्वालामुखी जस्तै विस्फोटन भयो भने त नेपालको जुन अस्तित्व छ नि त्यो नै नामेट्ने भनिसके नि। तपाईँलाई अमेरिका
अफगानिस्तानमा पुग्यो, अफगानिस्तानको हालत के भयो? अमेरिका इराकमा पुग्यो, इराकको हालत के छ? अमेरिका लिबियामा पुग्यो, लिबियाका पूर्व शासक कर्णेल मोहम्मद गद्दाफीलाई अमेरिकाले के गर्यो? इराकका पूर्व राष्ट्रपतिलाई अमेरिकाले के गर्यो? भोलि यो देशको प्रधानमन्त्री केपी शर्मा ओली, पुष्पकमल दाहाल, शेरबहादुर देउबाको हालत सद्दाम हुसेनको जस्तो हुनसक्छ। यो देशका प्रधानमन्त्रीको हालत, यो देशका अहिलेका एमसिसीका समर्थन गर्ने, एमसिसी ठिक छ हे नेपाल बनाउन आयो खतरनाक हो, एमसिसी राम्रो भन्नेको हालत इराकी जनताको हुनसक्छ, सोमालियाको जस्तो हुनसक्छ, सुडानको जस्तो हुनसक्छ, इरानको जस्तो हुनसक्छ। त्यसकारण एमसिसीलाई नेपालमा भित्र्याउनु हुँदैन, यो कुरा हामी सबैले राम्रोसँग जान्नुपर्दछ। समग्र रूपमा भन्नुपर्दा एमसिसी नेपालको लागि खतरनाक हो, घातक छ, घातक छ, एमसिसी नेपालका लागि घातक छ। म अझ कुरा के भन्न चाहन्छु भने, तपाईँलाई अघि पनि भने, अहिले पनि भने, मागेर देश चल्दैन। माग्न मन छ भने केपी ओली, प्रचण्ड, शेरबहादुर देउबा वासिङटन डिसी जाँदा हुन्छ। वासिङटन डिसी र न्युयोर्कको सडकको किनारामा बस्नुहोस्, हातमा कचौरा समात्नुहोस्, माग्नुहोस्, हामीलाई पैसा दिनुहोस्, डलर दिनुहोस् भनेर माग्नुहोस्। तर स्वाभिमानी नेपाली युवाले भिख माग्न जानेको छैन, हाम्रो पुर्खाले पनि मागेको छैन, हामी पनि माग्दैनौँ। बरु हामीलाई काम दिनुहोस्, हामीलाई खटाउनुहोस्, हामी 8 घन्टा काम गर्न तयार छौँ, हामी जान्छौँ कुन चाहिँ परियोजनामा काम गर्नुपर्छ, कुन चाहिँ जलविद्युत लगानीमा काम गर्नुपर्छ त्यो हामीलाई थाहा छ। यदि तिमीहरू नेताहरू, प्रधानमन्त्री, सिंहदरबार, बालुवा टारले यो देश बनाउन जान्दैन भने, यो देशलाई कसरी विकसित गर्नुपर्छ भन्ने थाहा छैन भने, जिम्मा हामीलाई दिनुहोस्, यो देशको जिम्मा लिन हामी तयार छौँ। सान्ना मारिनहरू 37 वर्षको उमेरमा प्रधानमन्त्री बन्न सक्छन्। कन्हैया कुमारहरू तपाईँको चाहिने जेएनयुबाट उदाएर भारतीय राजनीतिका सर्वस्व व्यक्तित्व के अरे नरेन्द्र मोदीको विरोध गर्न सक्छन् भने, यो देशका युवाहरू हामी यो देशको जिम्मा लिन सक्दैनौँ? यो देशका युवाहरूले अरब बनाएका छन्, यो देशका युवाहरूले कोरियालाई विकसित गरेका छन्, यो देशका युवाहरू भारतका गल्ली गल्लीमा भेटिन्छन्, यो देशका युवाहरूले अमेरिका, जर्मन, बेलायत, अस्ट्रेलियामा गएर काम गरिरहेका छन्, त्यो देशलाई संसारको समुन्नत देश बनाइरहेका छन् भने, यो देशका युवाहरूलाई जिम्मा दियो भने यो देश बनाउन सक्दैनौँ हामी? हामी चुनौती दिन्छौँ। म भन्न चाहन्छु, म युवाको प्रतिनिधि भएर भन्न चाहन्छु, बालुवाटार र सिंहदरबारमा माग्नेहरूको अब काम छैन, माग्नेहरूका लागि बालुवाटार र सिंहदरबार होइन, यो गौतम बुद्धको देश हो, यो वीर बरभद्रको देश हो। हाम्रा पुर्खाहरूले इस्ट इन्डिया कम्पनीका सेनाहरूलाई नेपाल प्रवेश नगर्ने गरी लखेटेका थिए, हामी ठिक त्यही तरिकाले लखेट्न सक्छौँ। सिंहदरबार र बालुवाटारको जिम्मा हामीलाई दिँदा हुन्छ, हामी सम्हाल्छौँ, हाम्रो देश हामी बनाउँछौँ। समय र विचारको लागि धेरै धेरै धन्यवाद। धन्यवाद।